सुबह प्रभात। नेपाल को एकमात्र धार्मिक तथा आध्यात्मिक टेलीविजन भक्ति दर्शन टेलीविजन हेरिरहनु भएका आदरणीय दर्शक महानुभावहरुमा कार्यक्रमको शुभारम्भमा आजको वाणी दिव्य वाणी। सबैको कल्याण होस्। स्वस्थस्तु विश्वस्य खल प्रसिद्धताम् ध्यायन्तु भूतानि शिवमिथो धिया। मनस्स भद्रं भजता ददो छजे अवश्यताम् नो मतिरप्यहैतुके। श्रीमद् भागवत। समस्त विश्वको कल्याण होस्। दूषित मनका मानिस पनि प्रसन्न रहुन्। प्राणीहरू परस्परको हितको चिन्तन गरुन्। मनले परमेश्वरको उपासना गरिरहोस्। हाम्रो बुद्धि परमेश्वरको चिन्तनमा लागिरहोस्। आजको पञ्चाङ्ग। आज मिति 2074 साल चैत्र कृष्ण पक्ष प्रतिपदा तिथि। आज फाल्गुन 18 गते शुक्रबार, तदनुसार 2 मार्च सन् 2018। श्री सालिपानीय साखे सम्बत 1939, नेपाल सम्बत 1138 तथा साधारण नाम संवत्सर। आजको राहु कालको समय अवधि रहेको छ बिहान 10 बजेदेखि मध्याह 12 बजेसम्म। यो 1.5 घन्टाको राहु कालको समय अवधिमा वर्षक शुभ कार्य नगर्नु नै राम्रो मानिन्छ। आज चन्द्रमा सिंह राशिमा, पूर्व दिशाको यात्रा आजको लागि शुभ रहनेछ। सिद्धि योग परेको छ। वालपकरण अनि धृति योगको संयोग पनि छ भने आज पूर्व फाल्गुनी नक्षत्र पनि परेको छ। आज काठमाडौँमा सूर्योदय बिहान 6:30, सूर्यास्त साँझ 6:04। आज तराई जिल्लामा होली। आऊ परमात्माको स्मरण गरौँ आजको यो सुन्दर बिहान। को संदेश संसार भरी मा मानव हृदय अंतर कुनामा। शांति को संदेश संसार भरी मा मानव हृदय अंतर कुनामा। सिंचन गरेरा बुधा उदाए कृष्णा शत्रु भनी सुझाए। शांति को संदेश संसार भरी मा मानव हृदय अंतर कुनामा।
दर्शकवृन्द, अबको पालोमा दैविक दर्शन। आजको दैविक दर्शन पनि हामी परमात्माको स्मरण गर्दै परमात्माको दर्शन गर्न यहाँहरूलाई पनि लिएर जाँदैछौँ। हेरौँ यो रिपोर्ट। नमो बुद्ध एक धार्मिक तीर्थस्थल हो। यो स्थलले भगवान शाक्यमुनि गौतम बुद्धसँग समेत सम्बन्ध राखेको पाइन्छ। धार्मिक पौराणिक तथा ऐतिहासिक मानिने यो स्थल पर्यटकीय दृष्टिकोणले समेत अत्यन्तै महत्त्वपूर्ण रहेको छ। नमो बुद्धका बारेमा बौद्ध धर्म ग्रन्थहरूमा समेत चर्चा गरिएको बताइन्छ। जस अनुसार नमो बुद्ध स्थल भगवान शाक्यमुनि गौतम बुद्धको पूर्व जन्मसँग प्रत्यक्ष सम्बन्ध राख्ने उल्लेख रहेको छ। हाम्रा विभिन्न धार्मिक ग्रन्थहरूका अनुसार कुनै पनि प्राणीको अन्तिम अवस्था अर्थात् प्राण जाने अवस्था वा भनौँ मृत्युको अवस्था नै नयाँ जन्मको आधार हो। अर्थात् प्राणीले देह त्याग गर्ने बेलामा जस्तो भाव राख्दछ, जे जे विचार गर्दछ, सोही अनुसार नै नयाँ जन्मको निर्धारण हुने गर्दछ र सोही चिन्तन अनुसार नै प्राणीले नयाँ जीवन प्राप्त गर्ने चर्चा गरिएको पाइन्छ र कुनै पनि व्यक्तिको अन्तिम अवस्थामा सोही विचारहरू आउने गर्दछ जुन उसले आफूले जीवित अवस्थामा अभ्यास गरेको छ, चरितार्थ गरेको छ। त्यस्तै प्रसङ्ग यस नमो बुद्ध स्थलसँग पनि जोडिएको पाइन्छ। बौद्ध धर्म ग्रन्थहरूका अनुसार तथा जनश्रुतिका अनुसार असङ्ख्य कल्प अघि जम्बु क्षेत्रमा महारथ र सत्यवती नामक राजा रानी रहेका थिए। राजा महारथ अत्यन्तै पराक्रमी राजा रहेको र उनले हजारौं राज्यमा अधिपत्य जमाएका थिए। उनका तीनवटा छोराहरू रहेको र कान्छा छोरा महासत्व भने मैत्री करुणा र परोपकारका निमित्त विख्यात रहेका थिए। एक दिन तीनजना छोराहरू वन विहार गर्न गएछन्। त्यसै क्रममा कान्छा राजकुमार महासत्व भने घुम्दै घुम्दै जङ्गल विहारको क्रममा उनी एक ओडार नजिकै पुगेछन्, जहाँ एक दुब्ली पातली भोक र तिर्खाले ग्रस्त बाघिनी मरणान्त अवस्थामा रहेको र उसँगै उसका ससाना पाँचवटा डमरूहरू देखे। यस दृश्यले राजकुमार महासत्वको मनमा दया पलायो। बाघिनीलाई केही खानेकुरा दिएर उद्धार गर्न खोजे। त्यसै बेला वनमा घुम्दै गरेका आफ्ना दुई दाजुहरूलाई सोधे, बाघिनीले के खान्छे? दाजुहरूले बताए, बाघिनीको आहारा तातो रगत र आलो मासु हो। फेरि कान्छा राजकुमार महासत्वले सोधे, कसैको प्राण बचाउन कसैको हानि नपुर्याउने उपाय छ? दाजुहरूले जवाफ दिए, यो कठिन छ। तत्पश्चात महासत्वले सोचे, जिन्दगी बेकारमा गइरहेको छ। दुनियाँमा कुनै बेला रागका निमित्त र कुनै बेला द्वेषका निमित्त, त्यसै गरी कुनै बेला मोहका निमित्त पनि शरीर त्याग्ने गरेको सुनिन्छ। धर्मका निमित्त अर्थात् परोपकारका निमित्त भने शरीर त्याग्ने मानिसको प्रवृत्ति भेटाइँदैन। उनको मनमा यस्तै यस्तै सोचहरू आउन थाल्यो र दाजुहरू यताउति लागेका बेला उनले बाघिनी र डमरूलाई आफ्नो रगत र मासु दिएर भोक शान्त गराउने विचार गरे र उनी भोकाएर मरणान्त परेकी बाघिनीका अगाडि वस्त्र फुकालेर बसे। तर ज्यादै कमजोर भएकी बाघिनीले राजकुमार महासत्वलाई आहाराका रूपमा पाउँदा समेत ग्रहण गर्न नसकेपछि महासत्वले आफ्नो शरीरलाई काँडाहरूद्वारा रगत निकाली बाघिनीलाई चाट्न दिए। रगत चाट्दै गएपछि बाघिनीलाई केही शक्ति मिल्यो र उसले राजकुमार महासत्वलाई खाई र आफू र आफ्ना डमरूहरूलाई बचाउन सकी। सो स्थानमा अब राजकुमारको हाड मात्र बाँकी रह्यो। उता दाजुहरू भाइ खोज्दै आए। उनीहरूले त्यहाँ हाड मात्र देखे, भाइ भने देखेनन्। उनीहरू दुवै घर फर्के। कान्छो छोरालाई नदेखेपछि रानीले दुई छोराहरूलाई सोधिन् र छोराहरूबाट कान्छा छोरालाई बाघले खाएको वृत्तान्त सुनेपछि राजा रानी दुवै मूर्छित भए।
यसरी राजा रानी पछि घटना भएको ठाउँमा गए र कान्छा छोरा महासत्वको कङ्काल मात्र देखि शोक मग्न भए। होस फर्किएपछि राजाले छोराको कङ्काल शरीरलाई श्रीखण्ड जडित बाकसमा राखेर गाडे र माथिबाट चैत्य बनाएर पूजा गरे। पूजा गर्दा गर्दै कान्छा राजकुमार सम्यक सम्बुद्ध भएको आकाशवाणी भयो र चैत्यमा बुद्ध रश्मि प्रकट भई राजा रानीलाई मृत छोरा नै पछि भगवान बुद्ध हुने बताएको किम्वदन्ती रहेको छ। हाल हामीले लोकमा बुद्ध भनेर मान्दै आएको राजा सुदोधनका छोरा उनै महासत्व हुन् भन्ने बुद्ध रश्मिबाट प्रमाणित भएको जनश्रुति रहेको छ। निर्वाण प्राप्त गरिसकेपछि पूर्व जन्मको स्मृतिमा भगवान शाक्यमुनि गौतम बुद्ध पनि यस स्थलमा पुग्नु भएको र यहाँ पुगेर यस ओडार जस्तो भागलाई 3 पटक परिक्रमा गर्नु भई नमस्कार गर्नु भएको बौद्ध धर्मका शास्त्रहरूमा उल्लेख रहेको बताइन्छ। भगवान शाक्यमुनि गौतम बुद्धले नमस्कार गर्नु भएको स्थल भएकाले यस स्थललाई नमो बुद्ध भन्न थालिएको समेत जनश्रुति भेटाइन्छ। इतिहासको तथ्य निरूपण गर्न छुट्टै अध्ययन आवश्यक भए पनि नमोबुद्ध क्षेत्रको शान्ति अहिंसा र धार्मिक पर्यटनलाई हेर्दा यो स्थल एक पवित्र तीर्थस्थलका रूपमा विश्व सामु प्रख्यात रहेको छ र यहाँ वर्षेनी उल्लेख्य मात्रामा स्वदेशी तथा विदेशी पर्यटकहरू पुग्ने गर्दछन्। जनश्रुति र किम्वदन्ती अनुसार यो स्थल यति महत्त्वपूर्ण हुँदा हुँदै पनि अत्यन्तै ओझेलमा परेको पाइन्छ। हाल यस स्थलको केही पर डाँडाहरूमा नयाँ गुम्बाहरू निर्माण भएको भने देख्न सकिन्छ, परन्तु यो महत्त्वपूर्ण स्थल परिसर भने केही ओझेलमै परेको हो कि भन्ने यहाँका दृश्यहरूले बताउँदछ। हाम्रा पौराणिक धार्मिक ऐतिहासिक स्थलहरूको पहिचान गरी त्यसको उचित संरक्षण सम्वर्धन तथा विकासका साथसाथै विश्व माझ चिनाउनु हाम्रो दायित्व हो। हामी भक्ति ज्ञानमा छौँ। आजको भक्ति ज्ञानमा हामी शुक्रबारको यो प्रसङ्ग हेर्छौँ, निवेदन गर्दैछौँ। सूर्योदयकालको होराको स्वामी ग्रह शुक्र भएकोले भोलि सूर्योदयसम्मको यो समय अवधिलाई शुक्रले भू गर्ने गर्दछन्। यिनै शुक्र ग्रहको नामबाट शुक्रबारको नामाकरण पनि गरिएको हो। शुक्र सेतो कमलको फुलको आसनमाथि विराजमान छन् भनेर भनिएको छ। यिनको वर्ण सेतो छ। यिनको शिरमा सुन्दर मुकुट र गलामा माला पनि छ। यिनी दैत्यहरूका गुरु हुन्। भौतिक रूपमा शुक्र पृथ्वीको जुम्लिया ग्रह पनि हुन्। यिनले आफ्नो कक्षको परिक्रमा 243 दिनमा र सूर्यको 225 दिनमा गरी सिद्ध हुने गर्छन्। यिनी सूर्यबाट 10,82,00,000 किलोमिटर टाढा पनि छन्। यिनको प्रभाव पृथ्वीवासीहरूमा निकै नै पर्ने गर्दछ भनेर भन्ने गरिन्छ। आध्यात्मिक रूपमा भौतिक स्वरूपको नियामत दिव्य शक्तिको रूपमा यिनी ग्रह देवता पनि हुन्। महाभारतको आदि पर्वका अनुसार यिनी दानवहरूका पुरोहित पनि हुन्। यिनी योगका आचार्य पनि हुन्। भगवान शङ्करको कठोर तपस्याबाट यिनले मृत सञ्जीवनी विद्या पनि प्राप्त गरेका छन्। यसैको बलमा मरेका दैत्यहरूलाई पुनर्जीवन पनि यिनले दिन सफल भएका छन्। भगवान शिवले यिनलाई धनको पनि स्वामी बनाइदिनुभयो। त्यसैले शुक्राचार्य सम्पत्तिका मात्रै होइनन् कि औषधि मन्त्र र रस पदार्थका पनि स्वामी हुन् भनेर भनिएको छ। यिनले आफ्नो सम्पूर्ण सम्पत्ति आफ्ना शिष्य असुरहरूलाई दिई आफू तपस्वी जीवन बिताउन पनि पुगे। यसरी ब्रह्माको प्रेरणाबाट शुक्राचार्य ग्रह बनी तिनै लोकको प्राणीको रक्षा गर्न लागे भनेर भन्ने गरिन्छ। शुक्र वृष र तुला राशिका स्वामी पनि हुन्। यिनको वर्ण सेतो छ। धर्मशास्त्रमा यिनको ठुलो महत्त्व पनि छ।
यिनी अस्त रहेको बेलामा कुनै पनि शुभ कार्य गर्नु राम्रो मानिन्न। यसैले हामीले भन्ने गर्छौँ नि, शुक्र अस्त भएको बेलामा विवाह व्रतबन्ध आदि लगायतका कुनै पनि शुभ कार्य गर्नु राम्रो हुँदैन भनेर। यिनको प्रसन्नताको लागि गौपूजा तथा हिरा धारण अति नै शुभ मानिन्छ भने शुक्रबारको व्रतको प्रभावले धन सम्पत्तिको मात्र होइन बुद्धि विद्या र तर्क शक्तिको समेत वृद्धि हुने गर्छ। हवस् त आजलाई यो प्रसङ्ग यति मात्रै। हामी कार्यक्रम शुभ प्रभातमा छौँ। अबको पालोमा यो मनुस्मृति वाणी, जलले शरीर र सत्यले मन शुद्ध हुन्छ, मनुस्मृति वाणी। अबको पालोमा यो वचन, नमो भगवतो अरहतो
आजको कार्यक्रम शुभ प्रभात यहाँलाई कस्तो लाग्यो? कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्ति दर्शन टेलिभिजन @gmail.com हामीलाई पत्राचार पनि गर्न सक्नुहुनेछ। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनको लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो पनि गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन हेर्दिरहनुहोला। आजको कार्यक्रम शुभ प्रभातबाट म अर्जुन नेपाल बिदा चाहन्छु। नमस्कार।